aku sini ngomong. Betul tak? Ano dahil निलाउँदैन ग्लास ग्लास अब एउटामा चिप भयो भने हो चिराइरो चिराइरो म त कस्तो भयो हेलो गाइस आजको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि लिक बाइट इट एन्ड नथिङ अर नट लिक बाइट इट एन्ड नथिङ च्यालेन्ज यसमा चाहिँ हाम्रो यहाँनिर कति चोक खानेकुराहरू छ हामीलाई थाहा छ मेनुमा के छ भनेर कति 1 2 3 4 5 6 7 हरू 7 आइटम्स इन हियर हैन अनि वी डोन्ट नो एक्ज्याक्ट अब एकजनालाई चाहिँ थाहा छ फुडहरु जुन चाहिँ हामीले एउटा गेम खेलेर खानु पर्ने हुन्छ है कस्तो छिटो भयो त I'm sorry मिटिङमा छु भन्न म मिटिङमा छु सरी गाइस अनि हामीसँग यहाँ चाहिँ चारवटा चिट छ है त्यो चिटमा चाहिँ लिक बाइट इट अर नथिङ मैले वाइट अफ गर्दै चल्ला यहाँ जे छ वी हैव टु जसरी भए पनि खानु पर्छ बाइट बाइट लिक लिक ओके हियर नथिङ Oh, eat! Oh, nothing. Oh my god, eat! बाइट है मेरो चाहिँ बाइट गर्नुपर्छ सफा निलाउँदैन एक त्यसमा नि प्लास्टिक गर्नुले फेरि लिक होइन अब इट सबै त्यो पुरै नै के निकाल्नु पर्दैन यहाँ यो पनि खाने हो कि यो पनि सबै खाने इट भनेपछि के हो त्यही त ड्रिङ्क भने ड्रिङ्क भने यो कस्तो नै खानै पर्छ है आज के खाएको छ यो चाहिँ यहाँ कुनाउँदाखेरि गरेर खाना पनि मेरो So guys, अब second item लिइराछौँ होइन So this is going to be the second item Oh yeah! यो चाहिँ मलाई दिन्न छैन हस् के हो त्यस्तो पनि पाउँदैन है ला इट हो नाइ किन यो खुर्सा यस्तो गर्नु हुँदैन क्या हातमा लिनु हुँदैन Thank God, leak. Nothing. करेला यानी कि बेटो का यो कति खानु पर्ने यो सबै खानु पर्ने सबै कस्तो मिठो हुन्छ म ग्यास्ट्रिक हुन्छ त्यो सबै बाइट हो नि नलिँदैन कस्तो मजाले बाहिर हाल्यो Leak. आज खानु करेला तिम्रो पेटमा करेला अब म चुज गर्छु मलाई के पनि के छ थाहा छैन 300 रुपियाँ तिरेर आएर यस्तो खानु Okay, so guys, our first item thanks. मलाई नथिङ बसेर चोको झोल मलाई No, nothing.
बाइट के भयो मजा आयो गाइस अगेन त इटका इट भयो त मलाई देखाइदियो हजुर मलाई त तिमी लिक सबै हान्यो अब यसलाई म के भने गर्छु फाल्दिनु लिक गरेर फाल्ने लिगल फाल्ने तर सबै खायो अहिले गिरो भेला दिएको भन्यो ल तपाईले मेरो बाइट एन्ड टु गो ल गाइस एकछिन पप बाइक त बस वासिएर फाल्यो यो बिस्तारै खाम कि अहिले खाएर सक्नु अहिले खाएर सबै इटै गाइस अब फोर्थ आइटम दुईटा मात्रै किन हिट बनायो मलाई म त नथिङ पर्यो टोक आखिरमा जिउहरू खानु र त एउटै हो यो पनि झन् नि हिट परेन न यो वाला त्यो मजाले कस्तो गरेको खाँदै उता उता मजा आयो के अरे पाहाड चढ्दाखेरि हालेको त्यसले सब गाने सबै के हिँड्न हुने अनि जित्न त लास्टै झेली गर्छ चाहिँ त्यही सबै आउनु त्यो पनि भिडियो नि आउट हो युनिसेक उर्सा च्यानल हुन्छ यो पनि गाने हुन्छ त्यही भएर मम्मीले पनि यो के एक घन्टा चलाउने हो गेम त यो हामी के एक घन्टा चलाउने हो चिनी आजले के खाइन्छ कसले युट्युब खोल्न अगाडि सोच्नु पर्थ्यो नि ओ दिदी निकाले यो झेली ए कस्तो झेली खोज्छ यार यो अनि पुरा चट्टाङ देखाएर निलनी निलनी किन सर बाले मैले त्यत्रो गुल हेर्न ए यो त कस्तो त पनिसमेन्ट दिएको छ अहिले कस्तो गाह्रो भयो नि गाह्रो भयो म काट्छु नि खाएको जस्तो यो चाहिँ हाल्दैछ त्यो र यो मैले के खाएको छैन त्यो पनि मुख चलाइरहेको चाहिँ सब्सक्राइबर्सहरूलाई यस्तो फुल गर्न पाउँदैन है आयो अब एउटामा चिप भयो भने हो छिराइलो के हो यो कफी कफी एउटै कुरो फाल्नु पर्छ नि कसरी भाल्छस् गाइस हामीसँग यहाँ कफी छ नथिङ नेगेटिभ रोकियो यार तैँले अहिले चाहिँ कस्तो लक्की भइरहेको छ लिक चाहिँ लास्टमा लसन चाहिँ अति गाह्रो छ कि गाइस बाँकी छैन अझै बाइक यो बाइक रोपेन आधा राम्रो कस्तो यार यो पनि खाने अन्त के युट्युब च्यानलै म लिन्छु नि त्यो निले हुन्छ त्यो त हजुरको के मेरो इट हो कलिग खाइसक्यो भने म लिक गर्छु क्या हेर्नु क्या बेट्टो गर्छु हामीले लिक गर्छु भित्रै यस्तो मम्मीले कफी कहिले दिन्छ यो चाहिँ हिट भएर सक्यो भने त्यस्तै हो सो गाइस यो चाहिँ लास्ट आइटम यो सबैलाई थाहा छ क्या यहाँ के छ भनेर This is the best item. Nothing for the live. एपिसोड अफ द डेज के भन्छ भिडियो Light for them, चिप्यो. मेरो चाहिँ चिप्ल्यो घाँटी गर्नु Nothing for बाइट ओके गर्नु लिकर यो कट हुन्छ गाइजहरु मैले हेर्नै पर्दैन त्यसो
यो चाहिँ खायो भने चाहिँ खस्छ। अब उ त्यहाँ त्यो कपमा पनिसमेन्ट चाहिँ त्यो खानु पर्ने दिनुपर्ने। यही दिँदै पाउँछ। बाइक हानिन्छ बाइक मात्र बाइक हानेर निकाल्ने बाइकमा स्वाद मात्रै लिएर त्यो त निकाल निकाल सबै निकाल्यो अब के भन्न पाउँदैन गाडी। ढुक्क हुन्छ यहाँ यो म खान्छु ल खाइदिन ल खाइदिइरहेछ छुक मात्र ननिकाल्छ। मिस आधा मात्र Oh, lucky. थ्याङ्क यू गाइज। अब म खान्छु यो। अब क्लोज गरौँ भिडियो है। सो द्याट्स अल फर टुडे। अब हामी अर्को भिडियोमा फेरि यस्तै रमाइलो केही कन्टेन्ट लिएर आउँछौँ। होप यु गाइज इन्जोय आवर भिडियोज अनि त्यसपछि प्लिज लाइक प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्नु प्लिज लाइक सेयर एन्ड सब्सक्राइब कपी पेस्ट बेस्ट ल ओके बाई विल सी यु इन नेक्स्ट भिडियो बाई बाई बाई